ओके हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी फोटोसपमा ब्रस टुल युज गरेर यो मुनलाई चाहिँ हामी मुन भन्दा नि अब कुनै पनि फोटो ब्ल्याक एन्ड व्हाइट फोटो लिएर हैन कुनै पनि फोटो लिएर त्यसलाई ब्रसमा कसरी कन्भर्ट गर्ने भनेर सिक्दैछौँ है त। सो त्यसको लागि चाहिँ अब फर्स्टमा अब ब्याकग्राउन्डलाई ब्ल्याक भएको लिनुभयो भने अझ सजिलो हुन्छ तपाईहरुलाई। ब्ल्याक एन्ड व्हाइट फोटो लिनुभयो भने चाहिँ हैन नभए चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाएर गर्दा चाहिँ सजिलो हुन्छ है त। सो फर्स्टमा कुनै पनि फोटोलाई ब्ल्याक एन्ड व्हाइट बनाउनु होला, नभए ब्ल्याक एन्ड व्हाइट इमेज लिनु होला। सो अनि त्यसपछि हामी इमेजमा जान्छौँ, एडजस्टमेन्टमा जान्छौँ हैन, अनि इन्भर्ट गर्छौँ है त। नभए डाइरेक्ट कन्ट्रोल आई गर्दा नि हुन्छ। इन्भर्ट गर्यो भने चाहिँ यो ब्ल्याक चाहिँ किन लिने भन्दा चाहिँ ब्ल्याक ठ्याक्कै पुरै व्हाइट हुन्छ अनि भित्रको ब्ल्याकलाई चाहिँ हामीले ब्रसमा कन्भर्ट गर्न सजिलो हुन्छ है त। त्यही भएर मैले ब्ल्याक भने अब अहिले चाहिँ हामीलाई यस्तो गर्यो भने के देखिँदैन नि त। सो मैले चाहिँ यसमा यो मुनलाई चाहिँ यसमा हाल्न लागिरहेको छु। अहिले चाहिँ केही पनि देखिँदैन हैन यस्तो। सो अहिलेपछि चाहिँ यो मुनलाई ब्रसमा कन्भर्ट गरेर ल्याउँदैछौँ है त। कन्ट्रोल जेड गरौँ, कन्ट्रोल आई नै गरौँ है त। ओके, कुनै पनि इमेजलाई ब्ल्याक एन्ड व्हाइटमा लिनु होला। सो त्यसपछि इमेज, एडजस्टमेन्ट अनि कन्ट्रोल आई गर्दा नि हुन्छ, इन्भर्ट गर्दा नि हुन्छ। सो यस्तो हुन्छ हैन। अनि त्यसपछि एडिटमा जानु होला अनि डिफाइन ब्रस प्रिसेट गर्नु होला। अनि त्यसपछि फुल मुन भनेर हैन राखेँ मैले चाहिँ। ल फुल मुन भनेर राखौँ अनि यहाँनिर ठ्याक्कै यसरी आउँछ है त। ल अब यो इमेजमा गएर मैले फुल मुन राखेँ भने यस्तो देखिन्छ है त। ल यसरी तपाईहरुले मुनलाई यसरी ब्रसमा कन्भर्ट गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ कुनै पनि इमेजलाई चाहिँ नर्मली ब्रसमा कन्भर्ट गर्न चाहिँ यसरी एकदम सजिलोसँग गर्न सकिन्छ। सो हाम्रो भिडियो के कस्तो लागिरहेछ हेरेर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै। सो अनि टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्न नभुल्नु होला अनि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। च्यानलको लिंक चाहिँ म च्यानलको इमेज चाहिँ म भिडियोको लास्टमा हालिदिन्छु, गएर चेक गर्न सक्नुहुन्छ है त। सो बाइ बाइ एभ्रीवन, बाइ बाइ गाइज।